नमस्कार आउँदो विधानसभा अनि लोकसभा चुनावको निम्ति बीजेपीले सिक्किम युनिटले आफ्नो सूची पब्लिक सामु ल्याइसकेको छ र यसबारे अझै बात गर्नका निम्ति मसँग स्टेट प्रेसिडेन्ट डीबी चौहान हुनुहुन्छ र कुराकानी गर्नेछौँ हामीले लिस्ट हेऱ्यौँ है अनि तपाईँले जुन आरिथाङबाट कन्टेस्ट गर्ने गर्नुहुने यहाँनिर देखिएको छ है किन आरिथाङ अब 17 जेनरल सिटमा एउटा त छान्नै पर्यो र मेरो कार्यकर्ताहरू पनि त्यहाँ धेरै छ आरिथाङमा र मेरो एउटा ठुलो फ्रेन्ड सर्कल पनि छ र हामीले काम पनि गरेको छौँ र पार्टीको पनि इच्छा थियो कि अध्यक्षले चुनाव लड्नु पर्दाखेरि आरिथाङै लड्नुपर्छ भनेर यो पार्टीले निर्णय लिएको मैले आफै छानेको पनि होइन र पार्टीले यहाँ पठाउँदाखेरि म आरिथाङमै अब लड्ने किनभने यो लिस्ट दिल्लीबाटै एप्रुभ भएर आएको र त्यसरी पठाउँदाखेरि म खुसीसँग जाँदैछु जनताको अगाडि कतिको कन्फिडेन्ट हुनुहुन्छ जति पनि प्रत्याशीहरू तपाईँले मैदानमा उतार्नु भएको छ है कतिको जस्टिफाई गर्ला बिजेपीलाई जस्टिफाई त जुन मैले यो 3.5 वर्षको मेरो अध्यक्ष कालमा हामीले काम गरेको छौँ मेरो टिमले हामीले जनजनमा गएर सत्तारूढ एसडिएफ पार्टीलाई पनि धेरै हामीले साह्रो पारेको छौँ उहाँहरूको कति कार्यक्रमहरू अब जनविरोधी कार्यक्रम या उहाँहरूको नाकामयाबीलाई हामीले उजागर गर्ने कोसिस गरेको छौँ र जनतामा हामीले गएर धेरै उहाँहरूको साथमा हामी खडा भएको छौँ उहाँहरूको सुखमा भन्दा पनि दुःखमा उभिने भारतीय जनता पार्टीले हामीले एउटा प्रयास गरेको छौँ त्यस कारणले गर्दाखेरि हामीलाई लाग्छ जनतामा हाम्रो अपिल पुग्छ र तपाईँहरू प्रेस मिडिया र जति पनि सञ्चार माध्यमबाट पनि हामी जनतालाई अपिल गर्न चाहन्छौँ विशेष गरेर युवा भोटर्सहरूलाई हामी अपिल गर्न चाहन्छौँ किनभने हाम्रो म्याक्सिमम् प्रत्याशीहरू युथबाटै हामीले छानेको छौँ र युथ भोटर्समा हामी त्यस कारणले हामी अपिल गर्न चाहन्छौँ कि सिक्किमको युथहरू अब आज एकदमै पथभ्रष्ट भएको हामीले देख्छौँ ड्रगमा यो क्यासिनो माजाङ यो जुन प्रकारको विकृतिहरू सिक्किममा आएको छ सानो एउटा हिमाली राज्य 6.5 लाख जनसङ्ख्या भएको पपुलेसन भएको स्टेटमा यो सब नआउनु पर्थ्यो आउँदाखेरि पनि फेस वाइज आउनु पर्थ्यो यत्रो बेसी कम्पनीजहरू आयो र यो प्रकारको जुन भएको छ यस चिजमा हामी चिन्तित छौँ कतै हाम्रो भोलि आउने भावी पिँढी खतरामा पर्छ जस्तो हामीलाई लाग्छ त्यस कारणले गर्दाखेरि हामी युवा पिँढीलाई पनि भाजपासँग जोडिने र विशेष गरेर प्रधानमन्त्री नरेन्द्र मोदीको जुन विकासमुखी योजनाहरू छ कार्यक्रमहरू छ यो कार्यक्रममा जोड्न सक्यौँ भने हामीले सिक्किमको लागि धेरै राम्रो कामहरू गर्न सक्थ्यौँ र यो भन्ने आशा राख्दै म अब एक दुईवटा कुरा च्यालेन्जसँग भन्न सक्छु यदि भाजपा सरकारमा हामी आएको खण्डमा हामी सिक्किमलाई पूर्ण रूपले ड्रग फ्री स्टेट बनाउन सक्ने हाम्रो कार्यक्रमहरू छ त्यस्तै प्रकारले रोजगारको अवसरहरू त्यस्तै प्रकारले टुरिज्ममा जुन हिसाबले अर्ग्यानिक फार्मिङ सिक्किममा एउटा ढोल मात्रै पिटियो जमिनमा केही पनि काम भएको छैन यो चिजलाई हामी वैज्ञानिक तौरले यसलाई टुरिज्मसँग जोडेर हामीले नयाँ प्रकारले गर्न सक्छौँ त्यस्तै प्रकारले सिक्किम प्राकृतिक रूपमा सुन्दर छ यहाँ प्याराग्लाइडिङ जस्तो माउन्टेनियरिङहरू जस्तो यो व्यवसायलाई हामीले युवा पिँढीलाई अझै व्यापक रूपमा जोड्न सक्यौँ भने सिक्किम आफैमा सम्पन्न छ हाम्रो युवा पिँढीहरू बाहिर गएर काम गर्नै पर्दैन र यो सबै कुराहरूमा हामी युथहरूलाई अपिल गरेर हामी फिल्डमा जानेछौँ चौहानजी तपाईँको यो जुन लिस्ट हामीले हेरिरहेका थियौँ है बिजेपीलाई एउटा यस्तो पार्टी पनि भनिन्छ जसमा चाहिँ एकदमै भाइब्रेन्ट वुमेन पोलिटिसियन्सहरू छ वुमेन लिडर्सहरू छ त तपाईँहरूको लिस्टमा खालि देवी बस्नेत नामचेपुङ कन्स्टिट्युएन्सीबाट छ एकजना नारी प्रत्याशी मात्र यो किन कि सेकेन्ड लिस्टमा अझ धेरै नारी प्रत्याशी हामी आशा गर्न सक्छौँ होइन नारी प्रत्याशीहरू हामीले एउटा एकजना मात्रै हुनुहुन्छ अहिले र हाम्रो सेकेन्ड लिस्ट भोलि बेलुकासम्ममा हामीले सबमिट गरेको छौँ र हाम्रोमा नारी कार्यकर्ताहरू अब त्यस्तो चुनाव लड्ने कति अब उहाँहरू हुनुहुन्छ तर अब चुनाव लड्नु जनतामा अगाडि जानु उहाँहरूले कतिजनाले मान्नु पनि भएन र सिक्किममा अझै पनि नारीहरू त्यति खुल्ला रूपमा राजनीतिमा आइरहेका छैनन् र हामी अपिल गर्छौँ उहाँहरू तर अरू पार्टीले त धेरै नै नारी प्रत्याशी दिएको छ एसडिएफ पार्टीले दियो त्यो म सराहना गर्छु एसडिएफ पार्टीले निकै नारी प्रत्याशीहरू दिएर यसपालि जुन प्रकारको एउटा जुन अब भाइब्रेसन दिएको छ समाजमा यसलाई म स्वीकार्छु र म धन्यवाद पनि दिन्छु किनभने नारीहरू अगाडि बढ्नुपर्छ किनभने हामी भन्नुको लागि त आदि आकाश र आदि धरतीको मालिक भन्छौँ नारीहरूलाई तर भाजपाले पनि अब यो त हाम्रो अहिले सुरु मात्रै हो हामी आउने दिनहरूमा नारीहरूलाई पनि हामी त्यति नै मान सम्मान दिएर जुन हिसाबले मोदी साहबले अब देशको रक्षा मन्त्री एउटा कहिले पनि अब रक्षा मन्त्री कुनै स्त्री महिला हुन्छ भन्ने देशले सोच्दै नसोचेको जग्गामा पनि हाम्रो निर्मला सीतारामनज्यूलाई पठाउनु भयो विदेश मन्त्री पहिलो महिला बनाउनु भयो र हिजोअस्ति पनि यो टिकटको जुन मिटिङ
थियो त्यति बेला पनि मोदी साहबले पनि तपाईले जस्तै एतराज जनाउनु भएको थियो महिला प्रत्याशी कम हुआ भनेर र यसमा हामी अब धेरै महिला दिदीबहिनीहरुलाई चेलीबेटीहरुलाई भाजपासँग जोडिएर आउने दिनहरुमा यो मुहिममा अगाडि बढ्ने म हजुरको यो सिक्किम क्रोनिकलको माध्यमबाट पनि आह्वान गर्न चाहन्छु हालैका दिनमा है जनताहरुले धेरै नै चासो राखेको विषय थियो एसकेएम र बीजेपीको अलायन्सलाई लिएर हुन त यो विफल भयो है एउटा कन्फिडेंस लेभल आको थियो एउटा राजनीतिक माहौलमा है कसरी हेर्नुहुन्छ कतिको तपाईलाई कन्फिडेंस छ अथवा कन्फिडेंस छैन यो अलायन्स मा नजान्दा अथवा के पोस्टपोल अलायन्स को सम्भावना छ पोस्टपोल को त अब यो 23 तारिक को बेलुका जुन काउन्टिङ भइसकेपछिको उताको सम्भावनाहरु हेरेर कुरा हुन्छ होला र यो गठबन्धन तोड्नमा एसकेएम पार्टी नै जिम्मेवार छ र यदि यो गठबन्धन नभएर सिक्किमे जनता हार्नु पर्यो भने पनि यसको जिम्मेवार पनि एसकेएम पार्टीले नै लिनुपर्छ किनभने हामी इमानदार थियौ हामीले इमानदारीतासँग पहल गरेको र एसकेएम पार्टीले नै यो जुन अलायन्सलाई तोड्ने काम गर्यो त्यो पनि विधिवत रूपमा उहाँहरूले बसेर सरसल्लाह गरेर तोड्न सक्थ्यो उहाँहरूले अब भूमिगत भएर अचानक नेतै गायब भएर जुन प्रकारले एउटा विश्वासघात गर्नुभयो र विश्वासघात भाजपालाई भन्दाखेरि पनि मैले अस्तिको प्रेस कन्फरेन्समा पनि भनेको थिएँ सिक्किमे जनतालाई किनभने सिक्किमे जनताले यसपालि भनेको थियो सबै विपक्षीहरू मिलेर आउनुपर्छ र परिवर्तनलाई एउटा मजबुत परिवर्तन बनाउनुपर्छ भन्ने यो पहल हामीले गरेको हजुरहरूलाई याद छ र यो पहलमा लास्टमा हामी एक्लै पर्यौँ यसमा हामी दुखी पनि छौँ मेरो अन्तिम प्रश्न तपाईलाई तपाईहरुको लोकसभा क्यान्डिडेट लातेन शेर्पालाई लिएर है सबैले चिन्छन् उहाँलाई हैन तर हेर्यो भने अहिले सम्ममा लोकसभा क्यान्डिडेट जुनै पनि पार्टीले पठाउँछ एउटा मेजोरिटी कम्युनिटीको बाट हुन्छ बीजेपीले फर्स्ट टाइम है भनौं हैन पठाउनु भएको छ है ट्राइबल भनौं न हैन बाट पठाउनु भएको छ अथवा बीएल बाट पठाउनु भएको छ पटक पटक त बीजेपीलाई एउटा आरोप के लाग्छ भन्दाखेरि सिक्किमको जुन कतिवटा अस्तित्वलाई मेटाउने काम गरिरहेको छ भनेर यो कुरालाई कसरी हेर्नुहुन्छ किनभने धेरै चर्चाको विषय भइरहेको छ अहिले इन्टेलेक्चुअल सर्कलमा पनि हैन लातेन शेर्पा एउटा अब खाँटी सिक्किमे र एउटा भारतीय नागरिक भएकोले गर्दाखेरि अब जस्तै दार्जिलिङमा हेर्नुस् न अब यशवन्त सिंह सिन्हालाई ल्याएर त्यत्रो गोर्खा बाहुल जग्गामा एमएलए बनाइयो एमपी बनाइयो पहिले समन पाठक कम्युनिस्टको भए हैन त्यस्तै प्रकारले अस्ति पनि अब अलुवालियालाई ल्याए त्यसकारणले गर्दाखेरि अब एमपी क्यान्डिडेट भनेको त्यो जग्गालाई रिप्रेजेन्ट गर्ने हुन्छ र लातेन शेर्पा एउटा युथ आइकन आजको डेटमा र उहाँलाई चाहने धेरै युवा पिँढी र हामीले पनि एउटा सिक्किमभरि हाम्रो प्रत्याशीहरूको बारेमा सर्वे गर्दाखेरि चाहिँ लातेन शेर्पालाई चाहिँ एमपीमा धेरै युवा पिँढीले रुचाएको र हेर्नुहोस् निर्मलज्यू यो हामी मेजोरिटीको विरोधी पनि होइन हामी म आफै एउटा मेजोरिटी कम्युनिटीबाट म आफै इलेक्सन लड्दैछु र त्यस्तो माया छ भने मलाई मेजोरिटीले आरिथाङमा भोट दिँदा भइगयो एमपीमा लातेनलाई दिँदा भइगयो र जहाँ एउटा विशेष कुरा छ कि ठिकै छ नि त सिक्किममा दुईवटा एमपी छ एउटा लोकसभा जान्छ एउटा राज्यसभा जान्छ राज्यसभामा चाहिँ जेनरलबाट दिँदा भइगयो नि किनभने तल पार्लियामेन्ट त दुईटै हाउसले बनिन्छ लोकसभा र राज्यसभा र बराबर पावर हुन्छ अझ राज्यसभाको त एक वर्ष टर्म पनि बेसी हुन्छ लोकसभा पाँच वर्ष भने राज्यसभा त एक वर्ष बेसी पनि हुन्छ र राज्यसभाबाट अहिले अरुण जेटली जस्तो मिनिस्टर्सहरू तपाईँको अरू स्मृति ईरानी जस्तो नेताहरू हामीले देख्यौँ त्यसै प्रकारले पूर्व प्रधानमन्त्री मनमोहन सिंह राज्यसभाबाट दस वर्ष प्रधानमन्त्री रहनुभयो र राज्यसभा कतै पनि अर्को हेला या तपाईँको त्यो सेकेन्ड यो होइन नि अप्पर हाउस हो राज्यसभा त ठिकै छ लातेन शेर्पाले जितेर लोकसभा भयो भने हामी राज्यसभामा जेनरलबाट दिएर दुईवटै कम्युनिटीलाई हामी ब्यालेन्स गर्ने कोसिस कहिलेदेखि सुरु गर्नुहुने क्याम्पेन हाम्रो पहिले त अब नोमिनेसनको अहिले एकदम हामीलाई हतार भइरहेछ नोमिनेसन गर्नुपर्ने क्यान्डिडेटहरूलाई अब हामीले गाइड गर्दैछौँ र आफ्टर नोमिनेसन विल हिट द स्ट्रिट र हाम्रो विशेष गरेर चुनावमा हाम्रो मुद्दाहरू हामीले यसपालि यही जुन मोदी सरकारको पाँच वर्षको जुन एचिभमेन्ट छ यो अचिभमेन्टलाई हामी लिन्छौँ र पच्चिस वर्षको एन्टी इन्कम्बेन्सी जुन छ एसडिएफ सरकारको यसलाई पनि हामी जनजनमा लान्छौँ जुन जुन घोषणाहरू उहाँहरूले गर्नुभएको थियो पच्चिस वर्ष अगाडिदेखि त्यो घोषणाहरूमा कहाँ कहाँ विफल भएको छ एसडिएफ सरकार त्यो पनि हामी ओभियसली जनताकोमा लिएर जान्छौँ र सिक्किमलाई मैले अघि भने ड्रग नशालु पदार्थ अनलाइन गेमिङ क्यासिनो माजङ जस्तो जुन प्रकारको विकृति सिक्किममा फैलिरहेको छ यसमा पनि हामी एकदमै कठोरभन्दा कठोर हाम्रो
घोषणाहरू हामी गर्नेछौँ इलेक्सन यो मेनिफेस्टोमा पनि र सिक्किमी युवाहरूलाई पनि तपाईँहरू पनि युथबाट हुनुहुन्छ तपाईँहरूले पनि धेरै यस्तो केसेसहरू भेट्नुहुन्छ ड्रगको डेली नै डेली काहीँ न काहीँ हाम्रो भाइहरू मरिराखेको काहीँ ओभरडोज भइराखेको बाहिर पढ्नु गएको लासहरू फर्केर आएको र यो चिजले चाहिँ सिक्किमको आउने भावी पिँढी धेरै खतरामा हामीलाई लाग्छ र यो विषयमा हाम्रोमा योजना छ हामी कार्यक्रम आउने यो घोषणापत्रको जुन हाम्रो प्रेस रिलिज हुन्छ प्रेस कन्फरेन्समा हामी अरू हाम्रो प्रोग्राम्सहरू लिएर आउने छौँ र तपाईँहरूलाई सिक्किम क्रोनिकललाई यसरी हामीलाई भारतीय जनता पार्टीको कुरा राख्नु दिनुभएकोमा र फेरि पनि हामी आशा गर्छौँ तपाईँहरूले हाम्रो जनवादी कुराहरू जनजनमा पुर्याइदिनुहुन्छ भनेर तपाईँहरूलाई पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ धेरै धेरै धन्यवाद तपाईँलाई सहयोगी कविता शर्माको साथमा निर्मल मगर सिक्किम क्रोनिकलको लागि